नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी म्याग्नेटिक इफेक्ट अफ करेन्टको 8th क्लास 8औं क्लासमा छौँ। ठिक छ। आज हामी के गर्दैछौँ भन्दाखेरि हेलिकल पाथ बडो इन्ट्रेस्टिङ पाथ छ, बडो इन्ट्रेस्टिङ टपिक छ। यसका कन्सेप्टहरू मैले यहाँ सानो ल्याएको छु, मैले तपाईहरुलाई क्लियर पार्छु। तपाईहरुले यसभन्दा अगाडि का भिडियोहरू चाहिँ राम्ररी हेर्नुपर्छ, होइन भने चाहिँ तपाईहरुलाई अलिकति गाह्रो हुन्छ। यद्यपि म केही कुराहरू सम्झाउने कोसिस गर्छु र तपाईहरुले भिडियोहरू भेट्नु भएन भने यसको लिंकमै तल गएर हेर्दाखेरि डिस्क्रिप्सनमा लिंकहरू दिएको छ, अथवा यो प्लेलिस्टमा जाँदा पनि तपाईहरुले यो म्याग्नेटिक इफेक्ट अफ करेन्टको सबै भिडियोहरू सिरियली तपाईहरुले पाउनुहुन्छ। ठिक छ। यति भन्दै म तपाईहरुलाई कपी पेन लिएर बस्न हुन अनुरोध गर्दै म क्लास स्टार्ट गर्न जाँदैछु। ठिक छ। के अरे आज हेलिकल पाथ है, हेलिकल पाथ। ठीक छ। यो म्याग्नेटिक इफेक्ट अफ करेन्टको 8औं क्लासमा। ओके, म सुरु गर्दैछु। रमाइलो कुराहरू छ, केही न्युमेरिकल प्रब्लमहरू पनि गर्छौँ, केही कन्सेप्चुअल कुराहरू गर्छौँ। योभन्दा अगाडिको क्लासमा जुन रेडियसका कुराहरू त्यसलाई पनि अलिकति हामी डिस्क्राइब गर्छौँ। हुन्छ। ठिक छ। हेलिकल भनेको के हो भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तो अहिले हामीले चाहिँ हेलिकल टपिक्स हो। हेलिकलमा चाहिँ के हुन्छ त, खास चाहिँ हेलिकल पाथ अफ मुभिङ चार्ज इन म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डभित्र एउटा मुभिङ चार्ज हेलिकल पाथमा कुद्छ। पहिले हेलिकल बुझ्नु पर्यो, त्यसपछि हेलिकल पाथमा जानु पर्यो, त्यसका रेडियसका कुरा आउँछ, अरू के कुराहरू आउँछ, न्युमेरिकलहरू आउँछ है। हेलिकल पाथ भनेको यस्तो पाथ, यो सोलिनोइड जस्तै हो, यस्तो खालको पाथ। सर्कल पनि जाने अनि लिनियर पनि, सर्कुलर मोसन पनि हुने, के अरे एउटा सर्कुलर मोसन पनि हुने, अर्को चाहिँ लिनियर मोसन पनि हुने है। सर्कुलर मोसन अनि लिनियर मोसन पनि हुने, यताबाट सबै यता गइरहेछ अरे। ठिक छ। यसलाई हामी के भन्छौँ, हेलिकल पाथ। र हामीले के भनेको थियौँ भने एउटा नर्मल्ली कुनै चार्ज, मुभिङ चार्ज पार्टिकल चाहिँ म्याग्नेटिक फिल्डमा परपेन्डिकुलर हुने गरी पोजिटिभ चार्ज चाहिँ पस्यो भने सर्कल हुन्छ। ठिक छ। त्यसको रेडियसका कुराहरू गऱ्यौँ, टाइम पिरियडका कुरा अघिल्लो जस्ट अघिल्लो क्लासमा हेर्नु भएको छ। यहाँ क्लिकमा तल डिस्क्रिप्सनमा गएर हेरिहाल्नुहोस् है, रमाइलो छ। र त्यसैको आधारमा हामीले आजको क्लास अगाडि बढाउँदैछौँ। हेलिकल बुझ्नुभयो के त भन्दा सर्कुलर लिनियर दुईटै खालको मोसन हुनुपर्ने। अहिले हामी कुरा गरिरहेको चाहिँ के त भन्दा पार्टिकल चाहिँ चार्ज पार्टिकल म्याग्नेटिक फिल्ड बिच जाँदाखेरि हेलिकल पाथ हुन्छ, कस्तो कस्तो कन्डिसनमा हुन्छ कुराहरू हामी गर्दैछौँ है त। अब हेर्नुहोस् है, सपोज एउटा म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ। तपाईहरुले यो अघिल्लो क्लास थुप्रै गर्नुभएको छ। अलि लामो लामो बनाऊ, आखिर यो खाली छ, यता अलिकति मात्रै मैले लेखेको छु। सपोज यस्तो खालको म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्ड यतातिर आइरहेछ है। अहिले यतातिर उता पनि जान सक्छ, उताकोलाई हामीले यस्तो गरेका थियौँ, यता आउनेलाई हामीले यस्तो गरेका थियौँ, अहिले यता गइरहेछ। ठिक छ। भने हाम्रो केस थियो कस्तो, यस्तो थियो अस्तिको केस, योभन्दा अगाडिको केस, अघिल्लो क्लासको केस। सपोज यस्तै खालको थियो र हामीले यहाँनिर म्याग्नेटिक फिल्ड 90 डिग्रीमा हामीले 90 डिग्री म्याग्नेटिक फिल्डसँग हुने गरी हामीले गरेका थियौँ। यो एक किसिमको यस्तो सर्कल बनाएको थियो। ठिक छ। यसका हाफ केस, टाइम स्पेन्डका कुराहरू गरेका थियौँ है। यही कुराहरू गर्दैछौँ। अहिले चाहिँ हाम्रो 90 डिग्रीमा आएन। सपोज बाई मेकिङ सर्टेन एङ्गल, मानौँ एउटा पोजिटिभ चार्ज क्यू प्लस क्यू भेलोसिटी भीमा कुदिरहेको छ, यो पोइन्टबाट यतातिर कुदिरहेको छ, बाई मेकिङ थीटा। जहाँ पनि थीटा बन्छ, के पो यो करस्पोन्डिङ एङ्गल के भन्छ यसलाई, सपोज थीटा। यसरी गइरहेछ भने यसरी जाँदाखेरि के हुन्छ त भन्दाखेरि दुईटा कम्पोनेन्ट आउँछ। ठिक छ। तपाईहरुले पढ्नु भएको छ क्लास 11 मा प्रोजेक्टाइलमा, यस्तो खालको प्रोजेक्ट गर्दाखेरि चाहिँ एउटा यता आउँछ, यतासँग थीटामा भीमा गइरहेछ अनि भी कस थीटा, भी साइन थीटा पढ्नु भएको छ। यस्तै यो कम्पोनेन्ट पनि, यसमा पनि दुई किसिमको कम्पोनेन्ट हुन्छ, एउटा हरिजोन्टल कम्पोनेन्ट, एउटा भर्टिकल, यो फिगरको अनुसार हुन्छ।
भने यो जुन छ यो म्याग्नेटिक फिल्डसँग प्यारलल जाने भेलोसिटी चाहिँ के हुन्छ त यसलाई v ले गइरहेछ भने यतापट्टिको v प्यारलल भनौँ या यसलाई भनौँ v cos थीटा। त्यस्तै माथितिर जाने त एउटा कम्पोनेन्ट होला अनि यतातिर यसको रिजल्टेन्ट चाहिँ यताबाट जान्छ। यसको कम्पोनेन्टलाई हामी v परपेन्डिकुलर भन्ने मतलब अहिलेको लागि v sin थीटा। यति कुरा बुझ्नुभयो भनेपछि v cos थीटाले के गरिरहेछ v cos थीटालाई त्यो चार्ज पार्टिकललाई चाहिँ मुभिङ स्ट्रेट लाइनमा मुभ गराइरहेछ। के गरिरहेछ v cos थीटा भनेको v प्यारलल हेर्नु त v प्यारलल मिन्स v cos थीटा के गर्छ मुभ्स इंग्लिश मिलाएर बुझ्नु होला मुभ्स द चार्ज इन स्ट्रेट लाइन हैन स्ट्रेट लाइन एलोङ b भनौँ न एलोङ b म्याग्नेटिक फिल्डको डिरेक्सनमा कुदाइरहेछ भने v यसले के गर्छ v परपेन्डिकुलरली यसलाई v sin थीटा भनौँ। यसले त अघिल्लो क्लास हेर्नु भएको छ भने v sin थीटाले के गराउँछ भन्दाखेरि यसलाई सर्कलमा घुम भन्छ। कुरो बुझ्नुभयो सर्कलमा घुम भन्छ। अनि हामीले अघिल्लो क्लासमा मजाले गराएको छौँ परपेन्डिकुलर चाहिँ लेखाएको छैन यद्यपि त्यो परपेन्डिकुलरै हो ठीक छ। भने अहिले हामीले परपेन्डिकुलर सानो लगाएको छौँ यहाँ प्यारलल परपेन्डिकुलर यसलाई प्यारलल चाहिँ अलिकति लु प्यारलल लु परपेन्डिकुलर के गर्छ मुभ्स द चार्ज पार्टिकल भनौँ न अथवा चार्ज इन सर्कुलर पाथ। अब यसले के गर्छ यो चार्ज पार्टिकललाई यता घुमाउनु भनिरहेछ यसले यता जाऊ भनिरहेछ भनेपछि के त दुवैतिरको काम हुने हो। त्यसो के हो त भन्दाखेरि यो हेलिक यस्तो खालको चाहिँ मुभ हुने रहेछ यहाँनिर यता पनि जान खोज्छ। कस्तो राम्रो चित्र बनाइयो। यसको रेडियस सेडियसको कुरा म भनिरहेको छैन नि यहाँ कुरो बुझ्नलाई मात्रै हो। यहाँदेखि कता रेडियस हुन्छ भन्ने कुरो अब यहाँ एकछिनमा गर्न यो फिगरले खास नेचरलाई मात्रै जनाउँछ यहाँको रेडियसको स्ट्रक्चरहरूलाई जनाउँदैन। म यसको कुराहरू गर्छु भनेपछि के गर्ने भयो त v प्यारललले स्ट्रेट लाइनमा कुदाउने भयो यहाँ हामीले लेखे जस्तै। अनि v परपेन्डिकुलरले के गर्छ माथि सर्कल घुम भन्छ उसले चाहिँ स्ट्रेट लाइन घुम्छ। दुवैको कुरा मान्दाखेरि के हुन्छ यस्तो खालको चाहिँ हेलिकल पाथ आउँछ। यसको बारेमा पनि हामी लोरेन्स फोर्समा हामी कुरा गरौँला। लोरेन्स फोर्स भनेको यसपछिका कमिङ क्लासमा आउँछ। लोरेन्स फोर्समा हामी कुरा गर्छौँ। अहिले हामी यति कुरा बुझौँ त्यहाँ हेलिकल पाथको बारेमा अझै कुराहरू बढ्छ। त्यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड पनि आउँछ या म्याग्नेटिक फिल्ड पनि आउँछ। यहाँ चाहिँ म्याग्नेटिक फिल्ड मात्रै छ। यसमा चाहिँ के गरिरहेको छ यस्तो खालको एङ्गल बनाएर चाहिँ प्रोजेक्ट भयो प्रोजेक्ट नभनौँ यसलाई के भन्दा मिल्छ मिल्दैन थाहा भएन। भने यो केसलाई हामी के भन्छौँ हेलिकल। कुरो बुझ्नुभयो। अब यस्तो खालको न्युमेरिकल के आउँछ त भने चाहिँ त्यो हेलिकल पाथको रेडियस कति होला टाइम के भन्छ त्यसलाई टाइम पिरियड कति होला एउटा सर्कल कम्प्लिट गर्नलाई पिच कति होला पिच ठीक छ। पिच भनेको के हो बुझिहालौँ पहिले। तपाईँहरूले क्लास सानो क्लासमा स्क्रु ड्राइभरहरूको पिच हुन्छ नि एक सर्कल घुम्दाखेरि कति गहिराइमा जान्छ स्क्रु। तपाईँले गाडी चाहिँ बिग्रेमा चाहिँ स्क्रु ड्राइभर चलाउँछ नि स्क्रु खालको स्क्रु माथि उठाउने एक राउन्ड घुम्दा अलिकति उठ्छ नि दुई राउन्ड घुम्दा अझै बढी उठ्छ नि। भने एक राउन्ड घुम्दा कति हाइट बढ्छ भनेको मतलब यहाँ एक राउन्ड घुम्दा कति स्ट्रेट लाइन कुद्छ भन्दा कति एक्स एक्सिसतिर कुद्छ एक राउन्ड कम्प्लिट वान साइकलमा द्याट इज कल्ड पिच। भने मतलब अहिलेलाई के गरौँ भने अहिले पहिले के गरौँ पिच अहिले स्क्याप गरौँ। रेडियस अघिल्लो जस्तै हो। यहाँ चाहिँ अघिल्लोमा हामीले के गराएको थियौँ MV/QB गराएको थियौँ। यहाँ चाहिँ अहिले परपेन्डिकुलर त्यहाँ पनि परपेन्डिकुलरै हो। यो यसले घुमाउने होइन यसले घुमाउने हो परपेन्डिकुलर जुन साइन थीटावालाले है यो परपेन्डिकुलर हामीलाई भनेको थियो MV sin θ/QB भयो। यसको के त भन्दा रेडियस हुनेवाला छ। यो हेलिकलको रेडियस कति हुनेवाला छ MV sin θ/
क्युबी, बी भनेको म्याग्नेटिक फिल्ड, क्यु भनेको चार्ज, एम भनेको मास कसको हो, इलेक्ट्रोन प्रोटोन कसको हो। अनि यहाँ चाहिँ पोजिटिभ चार्जको कुरा गरिरहेको छौँ है, पोजिटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज लेखेको छ, नेगेटिभ चार्जको कुरो बिग्रिन्छ, कुरो गडबड होला। अब हाम्रो टाइम पिरियड भयो, टाइम पिरियड भनेको एउटा कम्प्लिट साइकल बनाउन लाग्ने समय, हामी क्लास 9 देखि पढ्दै आएको कुरा। यसमा हामीले अघिल्लो क्लासमा गरेर 2 पाई एम अपन त्यही क्युबी नै हो, क्युबी, यही कुरा होइन। यो चाहिँ के हो त, खोइ यहाँ केही भेलिसिटीसँग छ छैन, यो अघिले हामी डिस्कस गरेका थियौँ, भेलिसिटीसँग डिपेन्ड हुने रहन्छ। इट इज इन्डिपेन्डेन्ट टु द भेलिसिटी अफ पार्टिकल, आइदर एक्स कम्पोनेन्ट अर वाइ कम्पोनेन्ट, अथवा साइन कम्पोनेन्ट अथवा कस कम्पोनेन्टसँग डिपेन्ड नहुने रहेछ। द्याट्स वाइ के लेख्नुपर्छ भन्दाखेरिमा इट इज टाइम इन्डिपेन्डेन्ट लेखिदिउँ, इन्डिपेन्डेन्ट टु द भेलिसिटी। भेलिसिटी भनेपछि दुईटै खालको, सबै भेलिसिटी। अब यहाँ के गर्यो त, यसले के हामीलाई के हेल्प गर्छ त, यो कुराले मैले लेखेको कुराले के हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ नि, इन्डिपेन्डेन्ट अफ भेलिसिटी भनेपछि जति भेलिसिटी आयो भने टाइम पिरियड उति नै हुन्छ भन्ने मतलब यसले हामीले अस्ति यो डिस्क्राइब गरेका छौँ, त्यही पनि यद्यपि अहिले पनि कुरा गरिदिउँ। जस्तो भेलिसिटी धेरै फास्ट आयो, रेडियस बढ्यो, फास्ट भेलिसिटी रेडियस बढेको बढेन, रेडियस बढेपछि त हेलिकलहरू ठुल्ठुला भए, ठुल्ठुला भएपछि फास्ट भएपछि छिट्टो ठुलो डिस्टेन्स कभर गर्नु पऱ्यो, ठुलो डिस्टेन्स कभर गर्नु त्यति नै लाग्छ, धेरै टाइम लाग्छ, तर फास्ट पनि त कुद्छ नि। बिस्तारै आयो भने रेडियस पनि सानो हुन्छ, सानो भएपछि के हुन्छ त भन्दा थोरै डिस्टेन्स 2 पाई आर कभर गर्नुपर्ने हुन्छ, भनेपछि त्यसलाई पनि फेरि बिस्तारै छ त्यही टाइममा। सो टाइम जुन टाइम पिरियड छ यसले के देखाइरहेको छ म्याथमेटिकली, टाइम पिरियडले के गर्दैन भन्दा, म्याथमेटिकली के गर्दैन भन्दा डिपेन्ड गर्दैन, केमा डिपेन्ड गर्दैन भन्दा भेलिसिटीमा डिपेन्ड गर्दैन। क्लियर छ। अब म टाइम भयो पिचको कुरा गरिहालौँ। पिचलाई पी मानौँ, अहिलेलाई पी भन्दैन, पिचै भन्छ, यसको कुनै नोटेसन मलाई थाहा छैन। पिच भनेको चाहिँ एउटा होरिजेन्टल डिस्टेन्स, अघि मैले भनिहालेँ, होरिजेन्टल डिस्टेन्स कभर्ड इन वान टाइम पिरियड, कभर्ड इन वान टाइम पिरियड। वान टाइम पिरियड भनेको टी, क्यापिटल टी, एउटा टाइम पिरियड। होरिजेन्टल भनेको डिस्टेन्स कसरी गर्छ भनेको यसलाई हामीले चाहिँ के गर्छौँ, भी यतातिर जानलाई प्यारललाई टाइमले मल्टिप्लाई गर्छौँ। क्लियर छ। भनेपछि यसमा के हुने हो त भन्दाखेरिमा भी प्यारलल भनेको यु भी कस थीटा, टाइम पिरियड कति छ, टाइम पिरियड अहिले भर्खर निकालेको 2 पाई एम अपन क्युबी, 2 पाई अपन कम। यो हाम्रो पिच भयो, यो हाम्रो पिच, यो प्यारललको सिग्नल हो, यो हाम्रो पिच हो। त्यसै अब हाम्रो इक्जाम्पल्सहरू न्युमेरिकलहरू यिनै आसपासमा क्वेसन सोध्छ। के त भन्दा एउटा रेडियस सोध्न सक्छ, एउटा चाहिँ टाइम पिरियड सोध्न सक्छ, अर्को चाहिँ के सोध्न सक्छ, पिच सोध्न सक्छ। पिच बुझ्नु पनि एक टाइम पिरियडमा कति होरिजेन्टल डिस्टेन्स कभर गर्छ, ठिक छ, त्यसलाई हामी के भन्छौँ, टाइम पिरियड भनेको त एक कम्प्लिट साइकलमा कति टाइम, त्यही त हो टाइम पिरियड भनेको। बुझ्नुहुन्छ नि, टाइम पिरियड भनेको फ्रिक्वेन्सीसँग सम्बन्धित छ, 1/f। फ्रिक्वेन्सी भनेको सपोज 50 हर्ज छ भने 50 हर्ज भनेको 1 सेकेन्डमा 50 वटा कम्प्लिट साइकल बनाउने हो। त्यही टाइम पिरियड भनेको एक कम्प्लिट साइकल बनाउनलाई कति लाग्ने हो, 1/f, 1/50 सेकेन्ड इक्जाम्पल। भनेपछि यहाँ पनि एउटा कम्प्लिट साइकल बनाउने भनेको त्यही टाइम पिरियड हो। त्यसले गर्दाखेरि कति, यो हामीले जुन कुरा बुझिसकेका छौँ। अब इक्जाम्पल्सहरू हेरौँ एक दुईवटा, अरू केही कुराहरू छैनन् मलाई लाग्छ। हेलिकल भनेको त्यही हो, यताबाट आयो, यताबाट यु कस थीटा, यताबाट यु साइन थीटा, दुइटै यता जा भन्छ, उसले यता घुम भन्छ, दुवैको कुरा मान्दाखेरि यस्तो हेलिकल हुन्छ। हेलिकल भएपछि यसमा चाहिँ के हुन्छ, रेडियसको कुरा आउला, टाइम पिरियडको कुरा आउला, अनि त्यसपछि के हुन्छ, अहिले भर्खर पिचको कुरा आउँछ। यसलाई मलाई मेट्न मन लागेन, चित्र यतिकै राख्छु, यो फर्मुलाहरू यहाँ राख्छु, यो पिचको फर्मुला माथि लगेर राख्छु, यो पनि छोडिदिउँ, काम छैन। पिचको फर्मुला मात्रै लगेर राख्छु अनि इक्जाम्पल्समा जाउँ है। यो मैले यी होस्, अहिले यसका केसहरू बनाउँछु ल। एउटा क्वेसन पनि लेख्छु, पहिले यहाँ पिच लेखिहाल्नु, यहाँ पिच यहाँ लेख्छु,
फर्मुला मात्रै लेख्छु u cos थीटा टाइम्स 2 पाई m by qb है यसलाई मैले मेटेँ। अब हाम्रो क्वेसन छ एउटा क्वेसन म लेख्दै छु मानौ क्वेसन नम्बर एक्जाम्पल नम्बर 1 example 1 a charge particle यसो गरौँ न यसलाई पोजिटिभ q अनि v गरौँ भनेको त पोजिटिभ चार्ज q v मा कुदिरहेछ इज मुभिङ है एउटा भेलोसिटी लिउँ मुभिङ विथ यसलाई मेट्नै पर्ने भयो यार ठीक छ यसलाई मेटाउँला फेरि बनाइहालिन्छ नि मुभिङ विथ यता फर्मुला मैले राखेको छु अहिले भर्खर डेरिभेसन गरेर मुभिङ विथ भेलोसिटी तपाईको यस्तै जानुपर्छ भने यसलाई हामी लेख्न सक्छौँ नि हैन सपोज यस्तो गइरहेछ यहाँ दुई कम्पोनेन्ट यता 3 तेरिका यता है तेरिका यता 3 हुँदा यता 4 हुँदा यो 5 हुन्छ नि त हैन 5 मिटर पर सेकेन्ड भन्नु र 3i प्लस तेरिका 3i होइन 4i प्लस 3j भन्नु एउटै हो नि हैन हो यसरी लिउँ 5 भनेको 3 3 3 9 4 चौको 16 25 25 को रुट 5 भेलोसिटी v इज इक्वल टु अहिले लिउँ एउटा एक्जाम्पल मैले लिन आँटेको मात्रै हो ल v1 i प्लस v2 j in magnetic field B is equal to B naught I find the trajectory कुरो बुझ्नु ट्राजेक्टरी भनेको जुन पाथ हुन्छ के हुन्छ सर्कल के हेलिकल नहुन सक्छ त्यस्तो कुरा गर्दैछ अरु के अहिले भर्खर भनेका ट्राजेक्टरी एन्ड रेडियस r हैन टाइम पिरियड t एन्ड पिच निकाल्न भन्दैछ ठीक छ भनेपछि अब यहाँ हेर्नु पर्यो भेलोसिटी i र j मा भेलोसिटी i र j हुँदै अहिले जस्तै i र j दुईटै हुने i j के पनि हुन सक्छ अघि पछिल्लो केसमा गरौँला म्याग्नेटिक फिल्ड i तिर गइरहेछ म्याग्नेटिक फिल्ड कतातिर गइरहेछ i तिर भनेपछि म्याग्नेटिक फिल्ड x तिर गइरहेछ y z तपाईहरुको तिर अथवा बोर्ड तिर अहिले हाम्रो i तिर मात्र गइरहेछ म्याग्नेटिक फिल्ड यसरी गइरहेछ यसले क्वेशनले भन्ने अनुसार म्याग्नेटिक फिल्ड यसरी गइरहेछ म्याग्नेटिक फिल्ड यसरी गइरहेछ ठीक छ अब ठीक छ भेलोसिटी यसरी आयो ल भेलोसिटी यसरी कति एंगल मलाई थाहा छैन तर के चाहिँ थाहा छ भने यो i तिर गएको जुन यो हो भेलोसिटी i तिर गएको v1 हो माथि तिर j तिर गएको v2 हो यति चाहिँ मलाई थाहा छ ठीक छ यो v परपेन्डिकुलरै हो भन्नु यसलाई अनि यो v प्यारलल हो v1 ठीक छ परपेन्डिकुलर प्यारलल मान एंगल थीटा छ नभए पनि केही फरक परेन अब कुरो गयो के त अब यहाँ कुरो कन्सेप्टमा आउँछ म्याथमेटिक्स भन्दा पनि कन्सेप्टमा आयो यता v1 ले तानिरहेछ स्ट्रेट लाइन कुद भन्छ उता v2 ले के गरिरहेछ सर्कलमा कुद यो v2 ले सर्कलमा कुद भने v1 ले के त v1 ले x तिर स्ट्रेट लाइन कुद भन्दैछ v2 यता भनेपछि कता हुन्छ ट्राजेक्टरी त एउटा हेलिकल भयो ल हेलिकल भयो कुरो बुझ्नुभयो हेलिकल भइसक्यो अब हेलिकल भएपछि अब बाँका सबै नाना थरीका कुरा आइहाल्ने भयो हेलिकल नभएको भए पो अब रेडियस पनि हुँदैन थियो अरु के हुँदैन थियो अब आयो रेडियस पनि फर्मुला यहाँ छ r के भयो त इज इक्वल टु mv परपेन्डिकुलर बाइ qb है के हुने हो त परपेन्डिकुलर भनेको mv परपेन्डिकुलर भनेको कुन हो v2 हो अहिले v2 नै हो परपेन्डिकुलर v2 हो कि v1 हो v2 हो किनभने v2 कुरो बुझ्नुभयो यता म्याग्नेटिक फिल्ड x एक्सिस या x एक्सिस i ले जनाइराछ भनेपछि यो i भनेको यतातिर ज v2 भनेको यता यो v2 भनेको यो है u2 होइन v2 अहिले सो v2 हुने भयो परपेन्डिकुलर भनेको v2 हो अनि q b भनेको b नै भयो यसमा समस्या छैन b = b0 i छ
बिनट लेखे पनि भयो यसलाई आई बिनट लेखे पनि हुन्छ हुन्छ कि हुँदैन भन्नुहोस् त आईको युनिट भ्यालु त्यस्तै अब के हो त टाइम पिरियडमा समस्या छैन 2πm अपन क्युबी यसमा केही समस्या छैन सायद किनभने अरू कुराहरू केही नै मिल्दैन यहाँ यस्ता v1 v2 हरू केही काम पाए भइहाल्यो m भनेको मास अफ त्यो कति हो मास त्यसको भइहाल्यो q भनेको चार्ज भयो चार्ज q नै छ p भनेको म्याग्नेटिक फिल्ड छ यति नै हो अब हाम्रो पिच कति हुन्छ त पिच भनेको u cos थीटा भयो हैन त्यसै अब खासमा यो v प्यारलल इन्टु t हो नि त खासमा v प्यारलल भनेको v1 हो हैन अनि इन्टु टाइम पिरियड यही 2πm अपन क्युबी ठीक छ यो हाम्रो पिच भयो यसलाई मैले अघि नै भने b नट लेखे पनि भयो b लेखे पनि भयो अहिलेलाई है b नटै लेख्दिउँ ल कुरो बुझ्नुभयो यो एउटा केस आयो मानौं सेकेन्ड केस यसमा जोडौं यिनेरी मैले लेखेँ सेकेन्ड यो फर्स्ट केस भयो फेरि सेकेन्ड केस अरु सबै त्यही नै हो यदि भेलोसिटी चाहिँ चेन्ज भयो अरे ल भेलोसिटी हामीले राख्यौं कति राख्यौं ल 4i प्लस 3j राख्यौं ठीक छ अनि म्याग्नेटिक फिल्ड राख्यौं सपोज कति राख्यौं यहाँ कति थियो अघि b नट 3j नै राख्यौं ल अघि आई थियो अब j भयो अब भेल्यु आइसक्यो v1 को ठाउँमा 4 आयो v2 को ठाउँमा 3 आयो ठीक छ अब भेल्यु राख्ने त हो नि फ्याट b चाहिँ i को तिर थियो अब b j तिर गयो त्यसै म्याग्नेटिक फिल्ड सेकेन्ड केसको लागि यो फर्स्ट केस भयो फर्स्ट केसको सोलुसन आयो सेकेन्ड केसको सोलुसन दिउँ सेकेन्ड केसको सोलुसन के हुने हो त भन्दाखेरि म्याग्नेटिक फिल्ड अब पहिले बनाउनु पर्यो म्याग्नेटिक फिल्ड j तिर गइरहेछ j म्याग्नेटिक फिल्ड बनाउनु पर्यो ल म्याग्नेटिक फिल्ड बनाइयो ल म्याग्नेटिक फिल्ड माथितिर बनाइयो j तिर i कता j तपाईहरुकोतिर के यो b भयो अब b इक्वल टु कति भयो त 3j भयो अब म्याग्नेटिक फिल्ड 3 हाल्नु पर्यो j को भ्यालु 1 हुन्छ त्यो समस्या भएन अब के हुने हो त अब यहाँ लाग्ने पर्ने भयो कुराहरु i अब यतातिर जाउँ यस्तो जस्तै यसको कम्पोनेन्ट यता र यता भयो यस्तो i ल यहीबाट स्टार्ट भएको छ यो लाइनमा जानुपर्छ हुन्छ छैन नि ल i भयो यता i तिर यता j तिर i कति छ 4 यता कति भयो यता 4 भयो यता अहिलेको v1 जस्तै यो यता कति भयो j तिर प्यारलल कतातिर j तिर भयो तपाईको j तिर कति भयो त भन्दाखेरि j तिर 3 भयो केही छ छैन नि हैन अब के भन्छ त भन्दाखेरि 3 ले के भनिरहेछ यसलाई 3 ले म्याग्नेटिक फिल्ड तिर कुद भन्दैछ म्याग्नेटिक तिर कुद म्याग्नेटिक फिल्ड तिर 4 ले के भन्दैछ यसलाई सर्कलमा कुद परपेन्डिकुलर छ नि त अहिले जस्तै यो यता म्याग्नेटिक फिल्डमा माथितिरकोले ठाडो यो 90 डिग्री वालाले चाहिँ के गर्छ साइन थीटा वालाले सर्कलमा घुम भन्छ यसले अब यता सर्कलमा घुम भन्दैछ यता 3 ले के भन्दैछ स्ट्रेट लाइन कुद माथि जा भन्दैछ b को म्याग्नेटिक फिल्ड तिर जा भन्दैछ भइ चाहिँ के हुने हो त अब यो कन्फ्युजन हुने भयो यस्तो खालको हुने भयो यो पनि के भयो त हेलिकल भयो के भयो हेलिकल भयो कि भएन हेलिकल भयो ठीक छ अब के हुने हो त फेरि रेडियसको कुरा आयो रेडियस कति भयो त mb परपेन्डिकुलर बाइ qb mb कति भयो mm नै हो b कति भयो परपेन्डिकुलर भनेको छ परपेन्डिकुलर 3 हो यो अहिको जस्तै हो र यो होइन परपेन्डिकुलर यता गइरा छ नि परपेन्डिकुलर यता हो नि म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर यो b परपेन्डिकुलर यो हो b प्यारलल यतापट्टि हो म्याग्नेटिक फिल्डसँग प्यारलल b परपेन्डिकुलर यो 4 यता जाने भयो 4 इन्टु 4 q भनेको q नै हो b भनेको म्याग्नेटिक फिल्ड कति छ b 3 म्याग्नेटिक फिल्ड 3 छ त्यसैले 4/3
एम अपन क्यू भयो यसको रेडियस। त्यस्तै अब के छ अर्को टाइम पिरियडमा समस्या छैन, टाइम पिरियडमा समस्या छैन, छ त छैन। 2 पाई एम अपन क्युबी, बी भनेको चाहिँ छ 3 होइन, 2 के आयो 2 पाई एम क्यू बी भनेको यो भनेको 3, यसलाई 3 यहाँ राखौँ, 2/3 पाई एम बाई क्यू आयो, यो भयो टाइम पिरियड। अब रह्यो के पिच, पिच भने के हो त, भी प्यारालल कि परपेन्डिकुलर, अघि के गरेको थियो भी प्यारालल भनेपछि यो भी प्याराललतिर यो कस यतातिर कस थीटा हुने हो, फेरि यो यता माथि ठाडै हुन्छ कस थीटा भन्ने छैन नि, प्याराललतिर कस थीटा, यतातिर कस थीटा थियो नि त, यता साइन थीटा थियो, यता कस थीटा अब यता साइन थीटा, ठाडो साइन थीटा। अब यो प्यारालल भयो अनि त्यहाँबाट यहाँ के भयो त टाइम पिरियड लाग्ने भयो, खोइ कता गयो, गडबड भयो कि हो, छैन गडबड भएको। भी प्यारालल कति भयो त, भी प्यारालल यहाँ कति हुन्छ देखिन्छ भन्नुहोस् त, भी प्यारालल 3, 4 र 3 हो, यो परपेन्डिकुलर 3 भयो, यो 3 कम्पोनेन्ट, यो अर्को बाँकी त यो माथि टी लेख्दा भइहाल्यो, 2/3 पाई एम अपन क्यू। अब के 3 गयो 2 पाई एम बाई क्यू भयो, यो हाम्रो पिच भयो। कुरो बुझ्नुभयो, यो आई हुँदा यसरी म्याग्नेटिक फिल्ड भयो, जे हुँदा यसरी भयो। अब के हुँदा हेरौँ है त, एउटा इक्जाम्पल दिइहालौँ, मेटौँ है, यो हेर्नु पज गरेर मलाई यता पन्छाएर यो सार्दा हुन्छ, म यता छोडिदिँदैछु है, पज गरेर सार्नु होला है, नत्र भिडियो लामो हुन्छ, मैले यसलाई मेटेँ। अब एउटा लास्ट केस लिउँ आजको, हेलिकलको मात्रै आजको क्लास चल्छ, धेरै अरू कुराहरू गर्दैनौँ आज। नम्बर 3टा केस लिउँ। सपोज भी भेलोसिटी अरू सब सेफ कन्डिसन हो, भेलोसिटी हामी मानौँ 8i 8 छक्का 8 स्क्वायर 6 स्क्वायर भने 10 हुने गरी बनाउँदैछु, 8i प्लस 6j, जसले गर्दा 8 8 8 64 6 64 36 जोड्दा 100 100लाई रुट 10 आउने हिसाबले मैले बनाएको। म्याग्नेटिक फिल्ड कति राख्नु त, 3 अघि आइसक्यो, 5 राख्नु, 5। अब यहाँ अघि आई भयो, अब जे भयो, अब के लेखिदिउँ, ठिक छ। के भएपछि अब के भयो त भन्दा, एउटा कि त तपाईँहरूकोतिर कि त मानौँ म्याग्नेटिक फिल्ड भित्र बोर्डतिर गइरहेछ, ल बोर्डतिर गयो, भित्र बोर्डतिर के भएको हुनाले भित्रतिर गयो। अब यहाँनिर यतातिर एक्स सधैँ छ नि, एक्स यता वाई, उता भित्रतिर जेड थियो भने एक्स कम्पोनेन्ट अब कति आयो, एक्स कम्पोनेन्ट आयो कहाँनिर छ, एक्स कम्पोनेन्ट अब 8, वाई कम्पोनेन्ट कति आयो यता जाँदा 6 भयो भने 6 कता गइरहेछ, वाईतिर गइरहेछ, 8 कता गइरहेछ, आइतिर गइरहेछ, म्याग्नेटिक फिल्ड कता गइरहेछ, अर्कोतिर गइरहेछ। होइन म्याग्नेटिक फिल्डसँग प्यारलल भयो भएन, उतातिर म्याग्नेटिक फिल्ड उता बोर्डभित्र गइरहेछ, एउटा 6 यता माथि आइरहेछ, 8 यता आइरहेछ, उता त कोही पनि गएन भनेपछि म्याग्नेटिक फिल्ड अब घुम्ने मात्रै भयो, सर्कल मात्रै हुने भयो है, हेलिकल पाथ हुने जस्तो देखिएन। किनभने हेलिकल पाथ हुनलाई सर्कल पनि घुम्नु पर्यो, अनि त्यहाँबाट स्ट्रेट लाइन पनि घुम्नु पर्यो। स्ट्रेट लाइन जान्छ, हेर्नुहोस् है, बुझ्नुहोस् है, उता गइरहेछ बोर्डतिर, यता 8 मतिर आइरहेछ एक्स एक्सिसतिर, उता 6 वाईतिर, जेडतिर त कोही गएको छैन। म्याग्नेटिक फिल्डसँग प्यारलल नभएपछि के हुन्छ भन्दा स्ट्रेट लाइन नकुद्ने भयो, अब सर्कल मात्रै घुम्ने भयो। त्यसै अब हाम्रो सर्कल मात्रै घुम्ने भयो। कता घुम्ने भयो, एउटा एक्सतिर एउटा वाईतिर। सर्कल जुन हुन्छ जेडतिर जहाँ गएन, जेडतिर त कोही कम्पोनेन्ट गएको छैन, आई र जे छ, के एक्लै छ। अघि जे र जे मिलाएको थियो र जेतिर चाहिँ स्ट्रेट लाइन गइरहेको थियो, अघि आई र यहाँ आई मिलाएको थियो, एक्सतिर चाहिँ स्ट्रेट लाइन गएको थियो। पनि यहाँनिर के हुन्छ, देयर इज नो हेलिकल, नो हेलिकल। तर के त सर्कल एउटा के हो त भन्दा के हुन्छ, जस्ट अ कम्प्लिट सर्कल हुन्छ, जस्ट अ कम्प्लिट साइकल, सर्कल अथवा साइकल
सर्कल भनौँ न, साइकल जे पनि हुनसक्छ, सर्कल। ठिक छ, अब यसको रेडियसको कुराहरू त भइ नै हाल्ने भयो। रेडियस हुन्छ पिच होला, हेलिकल नभए चाहिँ पिच होला, हुँदैन। पिच भनेको बुझ्नु भएको छ नि, एक कम्प्लिट साइकलमा कति स्ट्रेट लाइन, ऊ त्यहीँ घुमे गर्छ, कहाँबाट पिच हुन्छ? पिच 0 हुन्छ। पिच के हुन्छ? पिच इजिकल टु 0 हुन्छ, किनभने त्यहाँ घुमे गर्छ, कुनै पनि चाहिँ स्ट्रेट लाइन कभर गर्दैन। ठिक छ, जति सेकेन्डमा पनि त्यहीँ घुमे गर्छ, जति सर्कलमा पनि, जति कम्प्लिट साइकलमा पनि। अब रह्यो पिच पनि 0, टाइम पिरियड फ्रिक्वेन्सी त निस्किहाल्छ, जस्ट एउटा रेडियस चाहिँ निकालिराखौँ। अर्को त यो टाइम पिरियड त कोहीसँग सम्बन्धै राखेन, जस्ट भइहाल्यो। म्याग्नेटिक फिल्ड भयो। ल रेडियस भनेको कति हो त? एमभी प्यारलल बाई क्युबी। एमभी प्यारलल भनेको कति हो त भन्दा एम नै भयो, भी कति हुन्छ? यो भी हो यार, यो भी हुन्छ कि यो भी हुन्छ? होइन, यो भी हुन्छ। यो भी कति हुन्छ त? मेरो विचारमा यो भी 8 को स्क्वायर प्लस 6 को स्क्वायर को रुट भी कति भयो त? 8 8 64 प्लस 6 6 36 100 भयो, 10 भयो। सो यो भी 10 भयो, 10 भयो। क्यू भनेको क्यू नै भयो। बी भनेको कति हो? बी म्याग्नेटिक फिल्ड कहाँनिर छ? ए म्याग्नेटिक फिल्ड बी आयो। सो यसले तेरिका बी भनेको कति हो? 5 ले यसलाई 2, सो 2m बाई क्यू भयो, यो आयो। त्यसले गर्दाखेरि म्याग्नेटिक फिल्ड कतातिर छ? म्याग्नेटिक फिल्डसँग अरू साथीहरू भइदिएनन् भने हेलिकल नहुने रहेछ। म्याग्नेटिक साथीहरू हुन्छ फर्स्ट केस र दोस्रो केस र फर्स्ट र सेकेन्ड केसले हामीले हेलिकल पनि दियो, थर्ड केसले के त हेलिकल दिएन भने यो आएर जे छ यहाँ के छ? प्यारलल भएन, खालि सर्कल मात्रै घुम्ने भयो। ठिक छ, यो किसिमको हामी न्युमेरिकल गऱ्यौँ। तपाईँहरूले यसलाई सार्नु होला, कपी गर्नु होला। आज हामी हेलिकलको बारेमा आजको क्लास यति नै गऱ्यौँ है। अब कमिङ क्लासमा हामी के गर्छौँ भन्दाखेरि अरू नयाँ इन्ट्रेस्टिङ टपिक्स लिएर आउँछु है। आजको लागि यति नै।